नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको नियमित संवाद प्रश्नोत्तरमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको यो बसाइमा हामी भर्खरै हाम्रो उत्तरी छिमेकी मुलुक चीनका परराष्ट्र मन्त्री वाङ यी नेतृत्वको विशेष प्रतिनिधिमण्डलले नेपाल भ्रमण गरेर फर्किसके पछाडि उठिराखेको तरङ्ग, विशेष गरी नेपाल चीन सम्बन्धको प्रश्न, चीनले विगतमा नेपाललाई सहयोग गर्ने भनेर प्रतिबद्धता जनाएका विषयहरूलाई नेपाल सरकारले कति अनुगमन गर्न सक्यो अथवा त्यसको निरन्तरताका सन्दर्भमा कसरी लबिङ गर्न सक्यो अथवा सकेन भन्ने प्रश्न र पछिल्लो समयमा यो भ्रमणका क्रममा भएका संवादसँग जोडिएका केही संशय। संवादका लागि आज हामीसँग पूर्व परराष्ट्र मन्त्री नेकपा एमालेका उपमहासचिव हुनुहुन्छ प्रदीप कुमार गेवाली। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आजको यो संवादमा विशेष गरी तपाईँको परराष्ट्र मन्त्रालयको नेतृत्व रहँदै गर्दाखेरि उत्तरतर्फको छिमेकीसँग हामीले गरेका सम्झौताहरू कार्यान्वयन गर्ने प्रश्नमा हामी कति सफल भयौँ अथवा भएनौँ। हिजोका दिनमा हामीले 18-20वटा सम्झौतामा हस्ताक्षर गरेका थियौँ राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको समयमा। त्यसको फलोअप भयो कि भएन? उत्तरबाट स्वयं परराष्ट्र मन्त्री नेपाल आइरहँदा हाम्रो प्रस्तुति कस्तो रह्यो बाहिर बसेर हेर्दाखेरि? अब मैले भर पर्नुपर्ने भनेको परराष्ट्र मन्त्रालयको अफिसियल विज्ञप्ति र सम्बद्ध पदाधिकारीहरूका केही भनाइहरू। यद्यपि यस मामलामा परराष्ट्र मन्त्री बोल्नु भएको छैन, प्रधानमन्त्री बोल्नु भएको छैन, तर उहाँहरू निकटका साथीहरूले गरेका कमेन्टहरूको आधारमा चाहिँ मैले आफ्नो धारणा बनाउनु पर्ने हुन्छ। मलाई के लाग्छ भने भ्रमण आफै सकारात्मक हो। झन्डै 2.5 वर्षको अन्तरालमा उच्चस्तरको भ्रमण चीनबाट भएको छ नेपालको तर्फबाट। यसबीचमा त्यो लेभलको भ्रमण यताबाट हुन पाएको छैन। यो मूलतः कोभिडका कारणले हो। लामो अन्तरालपछि एउटा उच्चस्तरीय भ्रमण हुनु आफैमा एउटा सकारात्मक हो। त्यसले सम्बन्धहरूलाई थप सुदृढ गर्नको निम्ति मद्दत गर्छ। तर नेपालको तर्फबाट त्यो भ्रमणलाई जुन फराकिलो दायरामा उपयोग गर्न सकिन्थ्यो त्यति चाहिँ गर्न नसके हो कि सरकारले उठेका केही प्रश्नहरूलाई सम्बोधन गर्ने, विगतमा भएका सहमतिहरूको कार्यान्वयन गर्ने, नयाँ सहकार्यका निम्ति एभेन्युजहरू ओपन गर्ने मामलामा चाहिँ नेपाल सरकारको तयारी पर्याप्त नभएको र कतिपय मामलामा अलिकति इच्छाशक्तिको पनि अभाव हो कि जस्तो चाहिँ सङ्केत देखिन्छ। यो अहिलेको भ्रमण हाम्रो चासो र चिन्ताभन्दा बढी उत्तरको चासो र चिन्ताका कारण भएको भ्रमण हो, त्यसरी बुझ्न मिल्छ। किनकि हामीले एमसिसी संसदबाट अनुमोदन गरेको 3 साताको फेरिमा भ्रमण भयो र एमसिसीसँगै जोडिएका धेरै प्रश्नहरू यो बिचमा बहसमा आए। ठ्याक्कै त्यस्तो चाहिँ होइन। किनभने यदि वाङले नेपालको मात्रै भ्रमण गर्नुभएको भए या उहाँको भ्रमणको प्याकेजमा नेपाल मात्रै रहेको भए तपाईँले भनेको कुरा चाहिँ सही ठहरिन्थ्यो। उहाँले दक्षिण एसियाका अरू मुलुकहरूसँगै नेपालको भ्रमण गर्नुभएको छ। निश्चय नै यस मामलामा चीनको अग्रसरता देखिन्छ। तर भ्रमणको मिति तय गर्ने कुरा र भ्रमणका एजेन्डाहरू तय गर्ने कुरा भने फेरि द्विपक्षीय चासोमै हुन्छन्। त्यसो भएर चीनको एउटा समग्र दक्षिण एसियाका मुलुकहरूसँगको सम्बन्धलाई अगाडि बढाउने एउटा योजना अन्तर्गत यो भ्रमण भएको लाग्छ। दक्षिण एसिया भू राजनीतिक स्वार्थमा परिराखेको छ अमेरिका अथवा पश्चिमा देशहरूको भन्ने एउटा बुझाइ छ नि बेजिङको। पछिल्लो समयमा भएका केही उत्तेजक अभिव्यक्तिहरू, आक्रामक अभिव्यक्तिहरू, टिका टिप्पणीहरू जुन आइरहेका छन् मिडियामा, त्यस हिसाबमा हामी पनि जो अब चीनसँगै साथ जोडिएको देश भयौँ, हामी पनि त्यो भू राजनीतिक स्वार्थमा परिराखेको हो कि भनेर उनीहरू रिपोर्टिङको लागि सिधै आफै रिपोर्टिङको लागि आइराखेका हुन् र हामीले त्यसमा कतिको विश्वस्त पार्न सक्छौँ। त्यसो भन्दा पनि यसलाई अलिकति फराकिलो ढङ्गमा हेरौँ। मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि वर्तमान सरकार बनिसकेपछि नेपालको परराष्ट्र नीतिका सन्दर्भमा, परराष्ट्र सम्बन्धका मामलामा नेपालको परराष्ट्र नीतिका प्राथमिकताहरूको बारेमा केही गम्भीर प्रश्नहरू उठे। भारतसँग हाम्रो केही समस्याहरू छन्। ती समस्याहरूको समाधानका लागि हामीले सार्थक संवाद सुरु गरेका थियौँ। एकातिर भारतसँग इतिहासले अधुरै छोडिदिएका ती समस्याहरूलाई टुङ्ग्याएर नेपाल भारत सम्बन्धलाई चाहिँ समस्यारहित एउटा बनाउने कुरामा सरकार चुक्यो। त्यो कहिले पनि प्राथमिकतामा परेको देखिएन। त्यो लेपोलेक लिम्पियाधुरा कालापानी सहितको भूभागमा नेपालको भोगचलन स्थापित गर्ने गरी वार्ता अगाडि बढाउने कुरामा होस्, चाहे जयसिंह धामी प्रकरणको कुरा होस्, लिपुलेकबाट सडक बन्दै गरेको कुरामा नेपालको पोजिसन प्रश्न पार्ने कुरामा होस्, या चाहिँ अस्ति भर्खर
महाकालीको धार नै परिवर्तन गर्ने गरी दार्चुलामा जेल निर्माण गरिरहेको छ। यस्ता मामलामा नेपाल सरकार आफ्ना राष्ट्रिय हितमा दृढतापूर्वक उभिने कुरामा चुकिरहेको छ एकातिर। अर्कोतिर अब चीनसँग हाम्रो सम्बन्ध भनेको समस्या रहित सम्बन्ध हो र एक किसिमले ठुलो र सानो भूगोल र आकार भएका मुलुकको बिचमा कसरी असल छिमेक सम्बन्ध बन्न सक्छ भन्ने एक किसिमले नमुना सम्बन्ध हो। तर त्यसलाई अनावश्यक रूपमा बल्झाउने काम भयो। चीनसँग 1961-62मै सीमा समस्या टुङ्गिएको हो, तर सरकारले एकतर्फी ढङ्गले चीन सशङ्कित हुने गरिकन चाहिँ छानबिन समिति बनायो। त्यो रिपोर्ट बाहिर ल्याएको पनि छैन। त्यसले एउटा शङ्का मात्रै सिर्जना गर्ने काम हो। तर मिचिएको छ भनेर हवाला चाहिँ दिइयो, बाहिर हल्ला गरियो, तर त्यो रिपोर्ट बाहिर ल्याइएको छैन। दोस्रो, राजदूतहरू एकैचोटि 20 जना राजदूतहरू फिर्ता गरियो। लामो समय लगाएर भारत, अमेरिका र बेलायतमा सरकारले राजदूत पठायो, तर चीनमा राजदूत नियुक्तिको प्रक्रिया सुरुसम्म गरिएको छैन। यसले दिने सन्देश भनेको चीन चाहिँ हाम्रा निम्ति त्यति प्राथमिकताको छिमेकी होइन है, प्राथमिकताको मित्र होइन भने जस्तो खालका कुराहरू। र तेस्रो चाहिँ तपाईँले पटक पटक उठाउनु भएको एमसिसी प्रकरणमा नेपालका राजनीतिक नेताहरू, केही नेताहरूले यो विषयलाई जसरी गिजोले र नितान्त नेपाल र अमेरिकाको बिचको द्विपक्षीय विषयलाई जसरी एउटा भूरान्तिक विषय बनाए र यहीँबाट यति अतिरञ्जनापूर्ण टिप्पणीहरू भयो कि मानौ एमसिसी पास हुँदाको भोलिपल्टदेखि अमेरिकी सेना यहाँ आएर चीनको विरुद्ध युद्ध सुरु गर्छन् भने जस्तो गरिकन जुन एउटा अतिरञ्जनापूर्ण प्रचारहरू भयो। अब यसमा चीन पनि जानी नजानी जोडिन आइपुग्यो, वक्तव्यमा वक्तव्यबाजी भयो। यो खालको स्थितिले एक खालको नेपालको फरेन पोलिसी जो इतिहासमा यदाकदा केही विचलनहरू भए होलान्, तर सधैँभरि असंलग्नताको, दुई छिमेकी बिचको सन्तुलनको, संविधान सङ्घको बडापत्र र पञ्चशीलका सिद्धान्तमाथि आधारित जुन एउटा विदेश नीति हो त्यो कतै विचलित हुन थाले हो कि भन्ने प्रश्न उठेको सत्य हो। अब त्यो होइन भन्ने मामलामा सरकारले कति कम्युनिकेट गर्न सक्यो, त्यसमा चीनलाई कति आश्वस्त तुल्याउन सक्यो, हाम्रो नेपालका निम्ति चीनसँगको सम्बन्ध कति महत्त्वपूर्ण छ भन्ने कुरामा चाहिँ सम्बन्धित पदाधिकारीहरूले कति विश्वास दिलाउन सके, त्यस सम्बन्धी मलाई सूचना छैन। अब मेरो हिसाबले हेर्दा योभन्दा धेरै बेटर गर्न सकिन्थ्यो, त्यो आशंका हटाउने कुरामा पनि। र नेपाल र चीन नेपालको एउटा महत्त्वपूर्ण विकास साझेदार हुनुको नाताले त्यो हाम्रा सहायताहरूलाई अथवा सहयोग परियोजनाहरूलाई चाहिँ तीव्रता दिने कुरामा राम्रो काम गर्न सकिन्थ्यो। अलिकति त्यसको तयारी भएको जस्तो मलाई लागेन। अब विकास साझेदारीकै प्रश्नमा जस्तो तपाईँहरूले मन्त्रालय सम्हाल्दै गर्दाखेरि जुन 18 बुँदे सम्झौतामा हस्ताक्षर भएको थियो, अर्को प्लस 2वटा बुँदा पनि थिए त्यसमा परेका विशेष गरी बेल्ट एन्ड रोड इनिसिएटिभसँग जोडिएका प्रोजेक्टहरूलाई कार्यान्वयनमा लैजाने भन्ने खालका जुन शर्तहरू थिए, अहिले हामी सुन्दैछौँ बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतका प्रोजेक्टहरू चाहिँ अनुदानमा हुन् कि ऋणमा हुन्, त्यसमा त यसको मोडालिटी क्लियर नभएसम्म हामी त्यसमा उभिँदैनौँ भनेर प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्रीको स्तरबाट त्यो जवाफ फर्किएपछि चीनले मौनता दर्शायो भनिराखिएको छ। तर पनि हामी भनिराखेका छौँ उत्तरतिरबाट रेल ल्याउनको लागि एक खालको अध्ययन गर्ने भनेर सम्झौता भयो भन्ने समाचार आइराखेको छ। BRI-का सन्दर्भमा यति धेरै संशय छ मन्त्रालयबाट तपाईँको कार्यकालमा भएको डिटेल्स 2017मा BRI-मा नेपालले हस्ताक्षर गरिरहँदा अहिलेकै जस्तो गठबन्धन सरकार थियो, कङ्ग्रेस माओवादी गठबन्धन सरकार। तर जसले गरेको भए पनि त्यो सकारात्मक कुरा थियो, त्यसलाई हामीले अगाडि बढायौँ। र त्यस पछाडि प्रधानमन्त्रीज्यूको भ्रमण, राष्ट्रपतिज्यूको भ्रमण र चिनिया राष्ट्रपतिको भ्रमण र मैले गरेका पटक पटकका भ्रमणहरूको सिलसिलामा नेपालको सन्दर्भमा BRI-लाई हामीले बढी त्यसको एउटा फ्रेमवर्क निर्माण गऱ्यौँ। हिमालय वारपार बहुआयामिक सम्पर्क सञ्जाल हो नेपालको सन्दर्भमा BRI कनेक्टिभिटी हो, त्यो नेपालको सन्दर्भमा BRI भनेको। र त्यसभित्र क्रस बोर्डर रेलवे, क्रस बोर्डर रोडवेजहरू, ट्रान्समिसन लाइनहरू, अप्टिकल फाइबरहरू, बन्दरगाहहरू, एभिएसन र जनसम्पर्कहरू, यी यावत कुराहरू समेटिन्छन् भन्ने एउटा फ्रेमवर्क हामीले बनायौँ, जसलाई BRI-को अन्तर्राष्ट्रिय सूचीमा पनि त्यो कार्यक्रम सूचीकृत भयो। दोस्रो, हामीले BRI अन्तर्गत गर्नुपर्ने प्रोजेक्ट भनेर पहिला लामो लिस्ट थियो, त्यसलाई अध्ययन गर्दै छुट्याउँदै लगेर हामीले 9वटा परियोजनाहरू त्यसमा चाहिँ केन्द्रित गऱ्यौँ। त्यसपछि चिनिया राष्ट्रपति आउनु हुँदाखेरि पनि त्यस सम्बन्धमा थप छलफलहरू भए र त्यसलाई कार्यान्वयन गर्न अगाडि हामी बढ्दै थियौँ। दुर्भाग्यवश गएको 2 वर्ष, सवा 2 वर्ष विश्व नै कोभिड महामारीले आक्रान्त छ, चीन
बाट चीनमा सबभन्दा पहिले देखा परेका हुनाले अब कतिपय कुराहरू त्यसमा सोचे जस्तो गरिकन अगाडि बढ्न सकेका छैनन्। त्यसलाई तीव्रता दिन जरुरी छ। जहाँसम्म BRI आफैमा एउटा फ्रेमवर्क हो। BRI भन्दा बित्तिकै कुन परियोजना भन्ने बुझिँदैन। BRI अन्तर्गत हामी के गर्छौँ भन्ने कुरा प्रमुख हो। विकास र पूर्वाधारसँग जोडिएका। त्यस विषयमा BRI भित्र स्वाभाविक रूपले अनुदानको पाटो पनि छ, त्यसभित्र सहुलियतपूर्ण ऋणको पाटो पनि छ, लगानीको पाटो पनि छ, संयुक्त भेन्चरका कुराहरू पनि होलान्। अब ती विषयमा कुन परियोजनाको बारेमा हामी कुरा गर्दैछौँ भन्ने कुरा कङ्क्रिट नगरिकन BRI भनेकै अब ऋण हो कि अनुदान हो, ऋण भए त लिन्नौ भन्ने खालको यदि भनिएको हो भने त्यो एकदमै गलत कुरा हो भन्ने म ठान्छु। किन हामीले ऋणहरू निरन्तर लिइरहेका छौँ, ADBबाट लिइरहेका छौँ, हामीले विश्व ब्याङ्कबाट लिइरहेका छौँ, IMFबाट लिइरहेका छौँ, भारतबाट एक्जिम ब्याङ्कबाट ऋण लिइरहेका छौँ। किनभने हामी कहाँ अहिले विकास परियोजनाका निम्ति आन्तरिक स्रोतले पुग्दैन। एउटा सामान्य उदाहरण दिउँ, पोहोर साल विष्णु पौडेल अर्थमन्त्री हुँदा चाहन्छन् 16.5 खरब जतिको बजेट बनाउनु भयो उहाँले। आन्तरिक राजस्वले धान्ने भने त चाहन्छन् त्यही 10.5 खरब हो, जुन हाम्रो आफ्नो नियमित प्रशासनिक खर्चलाई ठिक्क हुन्छ, चालु खर्चलाई। पुँजीगत खर्च गर्न र विदेशी ऋणको साउँ र ब्याज तिर्नका लागि हामीले कुनै न कुनै रूपमा या त ऋण या त अनुदान लिइरहेका छौँ। अनुदानको मात्रा घट्दैछ विश्वव्यापी रूपमा। यदि हामीले अनुदानबाट मात्रै प्राप्त सहायतामाथि भर पर्ने हो भनेदेखि हामी विकासको दृष्टिमा धेरै पछाडि पर्छौँ। आवश्यक पर्दा हामीले ऋण लिन तयार हुनुपर्छ। हो, ऋणका शर्तहरूको कुरा हुन्छन्, त्यो शर्तमा हामीले कसाको कुरा गर्नु पर्यो, कति प्रतिशत ब्याज, कहिलेसम्म चुक्ता गर्नुपर्ने, त्यससँग अरू केही कुराहरू जोडिएका छन् कि छैनन् भन्ने कुराहरूमा, र सबभन्दा ठुलो कुरा चाहिँ त्यो परियोजना हाम्रा निम्ति कति महत्त्वपूर्ण हो र त्यसले हामीले ऋण लिएर अथवा अनुदान लिएर गरेको चाहिँ लगानीको प्रतिफल दिन्छ कि दिँदैन, यस्ता कुराहरूमा हेर्न जरुरी हुन्छ। तर फ्ल्याटली बाहिर आएका हल्ला जस्तोमाको पछाडि लागेर अनि BRI भने त डेट ट्र्याप हो, ऋणको पासो हो, त्यस कारणले भने जस्तै हुन्छ भन्ने जस्तो गरी, जबकि श्रीलङ्काको आजको स्थिति भनेको BRIका कारणले हुँदै होइन। त्यहाँ ऋण अरू धेरै संस्थाहरूको छ, भारतको ऋण छ, जापानको ऋण छ, अरू विभिन्न देशहरूको ऋण छ र श्रीलङ्काको अर्थतन्त्र यो ढङ्गले अप्ठ्यारोमा पर्नुमा धेरै मल्टिपल फ्याक्टरहरू छन्। तर एकहोरो जुन ढङ्गले चाहिँ चर्चा गरिएको छ त्यो चर्चामा पूर्वाग्रह छ। यदि त्यो पूर्वाग्रहबाट प्रभावित भएर सरकारले त्यसो भनेको हो भने त्यो चाहिँ गलत कुरा हो र त्यस्तो गरी हामी अगाडि बढ्न सक्छौँ। मोडालिटी क्लियर छ त्यसो हो भने? होइन, मोडालिटी क्लियर छैन। त्यसमा प्रत्येक परियोजनामा कुराकानी गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको निम्ति केरुङ काठमाडौँ रेलमार्ग भनियो या किमाथाङकादेखि चाहिँ हिलेसम्मको बाटो भनियो। ती बाटो हो भने त्यसमा कुन चाहिँ अनुदानमा बन्ने हो, कुन चाहिँ ऋणमा बन्ने हो, ऋण बन्ने हो भने पनि त्यसमा कति प्रतिशत ब्याज हो, त्यो कहिलेसम्म चुक्ता गर्नुपर्ने हो, यस्ता खालका कुराहरू प्रत्येक परियोजनाको फन्डिङ मोडालिटी छुट्टा छुट्टै हुन्छ। त्यो फन्डिङ मोडालिटीमा हामी प्रवेशै गरेका छैनौँ। त्यसमा नेगोसिएसनमा प्रवेश नगरिकन चाहिँ हाम्रो लागि BRI ठिक कि बेठिक भन्ने ढङ्गले जान खोजिएको हो भने अघि हामीले जे चर्चा गऱ्यौँ नि, कतै नेपालले चीनसँगको सम्बन्धलाई चाहिँ व्यवस्था गर्न खोजिया हो कि, किनभने BRI प्रति अमेरिकाको एउटा दृष्टिकोण छ, भारतको एउटा दृष्टिकोण छ, त्यो खालको भूरान्तिक विषय बनाउन खोजिएको पनि छ। तर हामीले त विगतदेखि नै हाम्रो लागि BRI पनि चाहिन्छ, भारतले गर्ने विभिन्न खालका सहयोगहरू पनि चाहिन्छन्। भारत, बङ्गलादेश, भुटान र नेपाल बिचको एउटा सब रिजनल कोअपरेसन छ BBIN, त्यस अन्तर्गतको परियोजना पनि चाहिन्छ। MCC पनि अब नेपालले लिएको छ भन्दा यी सबै कुराहरूलाई नेपालको राष्ट्रिय हितमा प्रयोग गर्दै अगाडि बढ्ने भन्ने हाम्रो घोषित नीति हो र हामीले हिँड्नुपर्ने बाटो पनि त्यही हो। तर त्यसमा एकातिरको चाहिँ परियोजना एकदमै महत्त्वपूर्ण भन्ने र त्यसमा आँखा चिम्लेर समर्थन गर्ने, अर्कोतिरको परियोजनाको बारेमा चाहिँ पूर्वाग्रह राख्ने हो भने नेपालको सन्तुलित हाम्रा सम्बन्धहरूमा खलबल आउँछ। अब उत्तरलाई विश्वस्त पार्ने आधारहरू हामीले 2 वर्षमा के विकास गऱ्यौँ? 2 वर्षको बिचमा फर्केर हेर्ने हो भने? होइन, यो बिचमा यो सरकार परिवर्तन भएर यी पछिल्ला घटनाक्रमहरू विकसित नहुन्जेलसम्म त मलाई लाग्छ सम्बन्धमा कुनै पनि समस्याहरू थिएनन्। किनभने जुन लेभलमा उच्च स्तरको भेटघाट भयो, नेपालको राष्ट्रपतिले चीनको राजकीय भ्रमण गर्नुभयो, चिनिया राष्ट्रपति 23 वर्षपछि आउनुभयो र त्यो भ्रमणको बेलामा हामीले नेपाल चीन सम्बन्धको पुनर्परिभाषा गर्दै त्यसलाई विकास र समृद्धिका लागि रणनीतिक साझेदारी, स्ट्राटेजिक पार्टनरसिप फर डेभलपमेन्ट र प्रोस्पेरिटी भनेर त्यसलाई नयाँ तहमा एलिभेट गऱ्यौँ। त्यसले गर्दा विगतमा सम्बन्धहरूले एकदमै ठिक ट्र्याक लिएका हुन्। अब त्यस पछाडि मैले भने
कि सरकार परिवर्तन भएसँगै गरिएका यी कतिपय निर्णयहरूले गर्दाखेरि नेपालको जुन सन्तुलित भारत र चीनको बिचमा सन्तुलित सम्बन्ध राख्ने, दुवैसँग सहयोग लिने, तर दुवैका भूरान्तिक उनीहरूका आफ्ना आकाङ्क्षा, महत्त्वाकाङ्क्षा या स्ट्राटेजीको बिचमा नेपाल नपर्ने, तर के कुरा आश्वस्त तुल्याउने भन्दाखेरि नेपालको भूमि तपाईँहरूको विरुद्ध प्रयोग हुन हामी दिँदैनौँ, तर हाम्रा दुईटा छिमेकी छन्, हामीलाई दुईटै छिमेकीको सहयोग चाहिन्छ भनेर त्यो एउटा सोचका साथ अगाडि बढ्ने कुरामा चाहिँ पछिल्लो समय केही समस्याहरू देखा परेका छन्। त्यो संशयलाई चाहिँ सरकारले हटाउनुपर्छ। त्यो हटाउन चिनिया विदेश मन्त्रीज्यूको यो भ्रमणलाई नेपालले कति हटाउने कुरामा सदुपयोग गर्न सक्यो त्यो बारेमा चाहिँ समयक्रमले बताउला। नेपालको भूमि चीनका विरुद्धमा हामी प्रयोग गर्न दिँदैनौँ अथवा हामी एक चीनको पक्षमा छौँ भनेर हामीले भन्दै गर्दाखेरि वाङ यी नेपाल आउनुभन्दा 3 दिन अगाडि अमेरिकी राजदूत, बेलायती राजदूत, अस्ट्रेलियन राजदूत, युरोपियन युनियनका राजदूतले गएर जावलाखेल अथवा चोभारमा बसेका तिब्बती शरणार्थीहरूको शिविरमा गएर उनीहरूसँग संवाद गरेका छन्। एउटा एक खालको आशंका पश्चिमा शक्तिले नेपालमा शिविर खडा गरेर तिब्बती शरणार्थीहरूलाई उक्साएर चीनका विरुद्धमा प्रयोग गर्छन् कि भन्ने बेजिङको सधैँ एउटा संशय रहन्छ। त्यो संशयलाई पुष्टि गर्ने आधार हामीले खडा गरिराखेका थियौँ जति बेला वाङ्गी नेपाल आइराख्नु भएको थियो। यहाँनिर सरकारले जवाफ दिनुपर्ने त हो नि त, आश्वस्त पार्नुपर्ने हामीले हो अथवा यो संशय बढाएर लैजाने। यसमा हामीले पश्चिमा राजदूतहरूलाई अथवा पश्चिमा मुलुकहरूलाई, मित्रहरूलाई पटक पटक भनेका छौँ, भन्नुपर्छ। वर्तमान सरकारले पनि भनोस् भन्ने म चाहन्छु। नेपालले आफ्ना दुवै छिमेकीका संवेदनशील जति मुद्दाहरू छन् त्यसमा चाहिँ अरू कसैको स्वार्थमा काम गर्न सक्दैन। हाम्रा निम्ति जस्तो नेपाल शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धिको पक्ष राष्ट्र होइन, त्यसको प्रोटोकलको पनि हस्ताक्षर गरेका छैनौँ हामीले। तर एउटा मानवीय भावनाका साथ हाम्रो उहिलेदेखिको शरणको मरण नगर्नु भन्ने सोचका साथ हामीले झन्डै 70 वर्षदेखि तिब्बती शरणार्थीहरूलाई यहाँ संरक्षण दिएका छौँ, माया दिएका छौँ र झन्डै 1,20,000 जति भुटानी शरणार्थीहरूलाई हामीले झन्डै 25 वर्ष जति उनीहरूलाई चाहिँ यहाँ आश्रय दियौँ। नेपालको यो सदाशयलाई नेपालको कमजोरी कसैले पनि ठान्न मिल्दैन। मैले दुईवटा अर्थमा भन्दैछु। एउटा, नेपालमा त जसलाई पनि पठाउन पाइन्छ भने जस्तो गरिकन कहिले रोहिङ्ग्या शरणार्थीहरू आउने त भारतीय भूमि भएरै आउने हो नि, अनि उनीहरूलाई यहाँ शरणार्थी भनेर बनाउन खोज्ने, कहिलेकाहीँ अब अफ्रिका या अरू विभिन्न ठाउँबाट चाहिँ यहाँ आउने, अरूका विषयमा आउने, त्यसपछि पछाडि चाहिँ फर्किन नमान्ने र उनीहरूलाई चाहिँ त्यो सहरी शरणार्थी भन्यो, अर्बन रेफ्युजी भन्यो, के भन्यो, यो ढङ्गले नेपालमाथि यो बोझा बोकाउन मिल्दैन। नम्बर 1। नम्बर 2, तिब्बती शरणार्थीहरूलाई हामीले मानवीय सहायता दिइरहेको अर्थ उनीहरूलाई राजनीतिक रूपमा कसैले पनि प्रयोग गर्न मिल्दैन। यदि त्यो गर्न खोजिन्छ भने गलत कुरा हो र त्यसमा नेपाल सरकारले प्रष्ट रूपले भन्नुपर्छ। त्यो चिनिया दूतावासले अब्जेक्सन गर्यो, परराष्ट्र मन्त्रालय बोलेन यो सन्दर्भमा पनि। त्यस सम्बन्धमा मलाई धेरै जानकारी भएन, तर मैले पोलिसीको कुरा गर्दैछु। त्यस कारणले होइन, ती शरणार्थीहरूप्रति यति साह्रो विघ्न माया छ उहाँहरूलाई भने आफ्नो देशमा पुनर्स्थापना गरे भइगयो त। 1 लाख भुटानी शरणार्थी लग्न सक्नेले अहिले चाहिँ युक्रेनका झन्डै 20 लाख जति मान्छेहरू युरोपमा विभिन्न ठाउँमा छरिएका छन्, उनीहरूलाई लग्न सक्नेले यहाँका 20-25 हजार तिब्बती शरणार्थीहरूलाई होइन हामी लग्छौँ र एकदम सुख साथ त्यहाँ राख्छौँ भन्नुहुन्छ भने नेपाल त त्यसमा पोजिटिभै हुन्छ। उहाँहरूले नलग्दा नेपालले दुःख सुख उहाँहरूलाई चाहिँ निरन्तर सहायता गरिरहेको छ। तर यस मामलामा राजनीतिकरण गर्न मिल्दैन। हाम्रो चिनीसँगको एउटा सम्बन्धमा प्रतिकूल असर पर्ने, हाम्रो भारतसँगको सम्बन्धमा प्रतिकूल असर गर्ने कुनै पनि कामहरूमा हाम्रा विदेशी मित्रहरू इन्भल्भ हुनु मिल्दैन। त्यो कुरामा सरकारले प्रष्ट भन्न सक्नुपर्छ। मैले चाहिँ भन्ने गरेका थिएँ आफ्नो कार्यकालमा चाहिँ। अब यो भारत अथवा पश्चिमा देशहरूले नेपालको भूमिबाट घेराबन्दी गर्न खोजे पनि हामी छौँ अथवा उत्तर छ, चीन छ है भनेर त्यो ढाडस दिनको लागि आएको हो यो भ्रमण भन्न मिल्छ, बुझ्न मिल्छ त्यसरी? त्यस्तो पनि होइन होला। अब के कुरामा कन्फ्युजन छैन भने नेपालको एक चीन नीति एउटा कुनै पार्टी विशेषको अथवा सरकार विशेषको नीति होइन, यो नेपालको राष्ट्रकै नीति हो। आम रूपमा यो नीतिमा सबैले यसलाई फलो गर्दै गरेका छन्। अब कहिलेकाहीँ अब जानेर फस्छन् साथीहरू, नजानेर फस्छन् थाहा छैन। प्रधानमन्त्री अघिल्लो कार्यकालमा उहाँ चाहिँ तिब्बतका तथाकथित चाहिँ एक्जाइलका चाहिँ मन्त्रीसँग चाहिँ उहाँ मञ्च साझेदार गर्नुभयो। अब जानेर गरे हो नजानेर गरे उहाँले जान्ने कुरा भयो। यहाँ अफिस खोल्न दिइयो, दलाई लामाको सम्पर्क अफिस जो पछाडि बन्द भयो होइन। यस्ता कतिपय कुराहरूमा नेपालका कतिपय नेताहरू बेला मौकामा चाहिँ अलिकति
बढालिने गरे देखिन्छ। तर पनि ओभरअल हेर्नुहुन्छ भने नेपालले थ्रो आउट एक चीन नीतिलाई फलो गर्दै आएको छ, त्यही नै हामीले अवलम्बन गर्नुपर्छ। त्यसै गरी चीनले पनि सधैँभरि नेपालको राष्ट्रियता, भौगोलिक अखण्डता र सार्वभौमसत्ताको पक्षमा सदैव दृढतापूर्वक समर्थन गर्दै आएको छ। त्यो नेपालको निम्ति एउटा भरोसाको विषय हो। यसमा विचलन हुने खालका कहीँ कतै पनि कामहरू हुनु हुँदैन र मलाई लाग्छ यो कुरामा त फेरि प्रश्नता नै छ भने। यो भ्रमणको पेरिफेरीमा तपाईँसँग परराष्ट्र मन्त्रालय अथवा परराष्ट्र मन्त्रालयका अधिकारीहरूबाट कुनै त्यस्तो संवाद भयो? तपाईँको कार्यकालमा यो खालको भिजिट भएको थियो, यो खालको समझदारी भएको थियो? गर्नु भने यो सरकार आइसकेपछि कुनै पनि मामलामा नेपालको राष्ट्रिय हितसँग जोडिएका कुनै पनि प्रश्नमा प्रमुख प्रतिपक्षसँग सरकार छलफल गर्ने, सरोकार राख्ने उहाँहरूले कहिले पनि चासो राख्नु भएको छैन। जबकि हामीले सरकारमा रहँदा चाहे कोभिड महामारी होस्, चाहे प्राकृतिक विपत्ति होस्, चाहे नयाँ नक्साको कुरा होस्, चाहे संविधान संशोधन होस्, चाहे परराष्ट्र नीति निर्माण गर्दा होस्, हामीले सधैँभरि प्रतिपक्षलाई साथमा लिएर अगाडि बढेका थियौँ। अहिले उहाँहरूले त्यसरी संवाद गर्नुभएको छैन, मसँग यो विषयमा कसैले कुराकानी गर्नु भएन। अब अन्त्यमा चुनाव लागेको छ तपाईँहरूलाई पनि। नेकपा एमाले अहिलेको गठबन्धन टुट्यो र अहिलेको गठबन्धनबाट प्रचण्डहरू बाहिरिए भनेदेखि प्रचण्डहरूलाई पनि लिएर हामी चुनावमा जान सक्छौँ भन्ने खालको एउटा कताको आशयहरू नेताहरूले व्यक्त गरिराखेको अवस्था छ। गठबन्धन हामी 5वटै दल मिलेर चुनावमा जान्छौँ, नेकपा एमालेलाई एक्लै दिन्छौँ मैदानमा भनेर त्यता लागिराखेको अवस्था छ। तपाईँहरूको चुनावको खास रणनीति चाहिँ के हो? यो चुनावमा हामी मूलतः एक्लै लड्छौँ। अब स्थानीय तहमा, कुनै वडामा, कुनै पालिकामा त्यहाँको विशेष स्थितिसँग हुने कुरामा त्यो कुनै कुन पार्टीसँग हुन सक्ला, कुनै पार्टीसँग हुन सक्ला, त्यो अपवादका रूपमा हुने कुरालाई नेसनल पोलिसीसँग नजोडौँ। नेसनल पोलिसी हामी मूलतः आफ्नो खुट्टामा उभिएर एक्लै चुनाव लड्छौँ। यसो गरिरहँदा उहाँहरूले 5 दल बनाउनुहोस्, 6 दल बनाउनुहोस् गठबन्धन, त्यसमा हामीलाई कुनै चाहिँ ठुलो टाउको दुखाइ छैन। किनभने गठबन्धन कुनै शक्तिको, सामर्थ्यको प्रतीक होइन। बलशालीले गठबन्धन गर्दैन। हिजोका दिनमा तपाईँहरूले गर्नुभयो काङ्ग्रेसका विरुद्धमा गठबन्धन? हिजोको बेग्लै कुरा थियो। हिजो त हामीले पार्टी एकताको कुरा गरिरहेको थियौँ। एउटा नेपालमा एउटा एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने मनसायका साथ हामीले चुनावी गठबन्धन गरेका थियौँ र पछि पार्टी एकता पनि गऱ्यौँ, जुन टिक्न सकिने बेग्लै कुरा हो। तर स्थानीय तहको चुनावमा हामी एक्लै लडेका थियौँ, तपाईँलाई यादै होला। 74 सालको चुनावमा हामी एक्लै लडेर 42% बढी सिट हामीले हासिल गरेका थियौँ। त्यस कारणले अहिले पनि नेकपा एमालेको नीति मूलतः एक्लै लड्ने हो। हामी एक्लै लड्छौँ। त्यसमा उहाँहरूले कतिजनाको गठबन्धन बनाउनुहुन्छ भन्ने कुरासँग मतलब भएन। अब तपाईँले गर्नुभएको प्रश्न काल्पनिक भयो। यदि माओवादी त्यो गठबन्धनबाट अलग भयो भने माओवादीले आफ्नो विश्वसनीयतालाई असाध्यै कमजोर बनायो। कस्तो हुन्छ भने राजनीतिमा लेनदेन मात्रै ठुलो कुरा होइन, उसको क्रेडिबिलिटी सबभन्दा ठुलो कुरा हो। काङ्ग्रेस एमालेसँग सरकारमा हुँदाहुँदै त्यही सरकारको विरुद्ध अविश्वासको प्रस्ताव राख्ने काङ्ग्रेससँग मिलेर, म 73 सालको कुरा गर्दैछु, काङ्ग्रेससँग मिलेर सरकार बनाउने, त्यही सरकारमा हुँदाहुँदै यता आएर पार्टी एकता गर्छु भन्ने, पार्टी एकता गर्ने र त्यही फेरि गएर प्रमुख जसका विरुद्ध चुनाव लडिएको थियो उसैसँग गर्ने। अहिले प्रचण्डका अभिव्यक्तिहरू सुन्नुहोस्। काङ्ग्रेसले धोका दियो भनेदेखि, काङ्ग्रेसले हामीलाई अपमान गर्ने हो भने एमालेसँग गएर मिल्दैन सक्छौँ। त्यो मिल्दैन सक्ने, नमिल्दैन सक्ने भन्ने गएर पार्टीको त एउटा कोर्स हुन्छ होला नि त। उहाँले हिँड्न खोजेको बाटोको निम्ति कुन चाहिँ कम्फोर्टेबल हो। त्यस कारणले असाध्यै अविश्वसनीय छ र उहाँहरूको अहिलेको मिसन नै जसरी हुन्छ एमालेलाई कमजोर गर्ने, काङ्ग्रेसलाई बलियो बनाउने छ। यो मिसन रहँदासम्म अहिले उहाँहरू गठबन्धनमा रहे पनि बाहिर रहे पनि अहिले चाहिँ कुनै राष्ट्रव्यापी तालमेलको सम्भावना छैन। बेजिङको इन्ट्रेस्ट चाहिँ त्यही थियो? छैन। यो न बेजिङको इन्ट्रेस्टले यो एकता हुने हो, न बेजिङको इन्ट्रेस्टले चाहिँ यो विभाजन हुने हो। तपाईँहरू एउटा कुरामा मिडियाका साथीहरूलाई म अलिकति आग्रह गर्न चाहन्छु, नेपालको राष्ट्रिय आत्मनिर्णयको क्षमतालाई यति साह्रो कमजोर तपाईँहरूले कसरी आँक्नुहुन्छ? पात हल्लिनु पनि अनि के बेजिङ अथवा चाहिँ दिल्ली अथवा डिसीको चाहिँ हावा चल्नुपर्ने हो? नेपालका राजनीतिक दलहरू होला बेला मौका उनीहरूले गल्ती पनि गरेका होलान्, कमजोरीहरू पनि होलान्, तर नेपालको राजनीतिक दलहरू बिचमा हुने समीकरण या एकता अथवा विभाजनका मूलत आन्तरिक कारणहरू छन्। अब कहिलेकाहीँ काङ्ग्रेसले के अरे पश्चिमा शक्तिहरूले डेमोक्रेटिक शक्तिहरूको एकता भनेर भन्छन् उनीहरू। अस्ति राष्ट्रपति बाइडेनले डेमोक्रेटिक एउटा चाहिँ डायलग भनेर, अलायन्स भनेर उहाँले एउटा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्नुभयो।
त्यो उहाँहरूको मतलब उहाँहरूको आफ्नो कुरा हो, उहाँहरूको आशय त्यस्तो हुनसक्छ। चिनिया कम्युनिस्ट पार्टीले नेपालका वामपन्थीहरू मिलुन् भन्ने आशय राख्नु, अथवा पश्चिमाहरूले चाहिँ कम्युनिस्ट विरोधीहरू यहाँ एक ठाउँमा हुन् भनेर आशय राख्नु उहाँहरूको आफ्नो कुरा हो। तर के गर्ने भन्ने कुरा कमसेकम नेकपा एमाले आफ्नो विवेकले, आफ्नो वर्मले, आफ्नो स्वतन्त्र निर्णयका आधारमा गर्छ। हुन्छ, समय सम्वाद राई, धन्यवाद। धन्यवाद। दर्शकबिन, प्रदीप कुमार गेवाली पूर्व परराष्ट्र मन्त्री, विशेष गरी चीनका विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण सकिसके पछाडि वर्तमान सरकारले चीन सरकारसँग जे जति विगतका प्रतिबद्धताहरू कार्यान्वयन गर्ने प्रश्नमा गृह कार्य गर्नुपर्ने थियो, जे जति उपलब्धि हासिल गर्न सकिने सम्भावनाहरू थिए, ती सम्भावनाहरू कमजोर भयो, सरकारले विश्वास गुमायो र उत्तरी छिमेकी त्यति खुसी भएर अहिलेको यो भ्रमण बिट मारिराखेको अवस्था छैन भन्ने टीका टिप्पणी भइरहँदा विगतको सरकारले चीन सरकारसँग गरेका 20 बुँदे सहमति कार्यान्वयन गर्ने सन्दर्भमा अहिले यो भ्रमण कतिको उपलब्धिपूर्ण भयो, अथवा हामीले नेपाल चीन सम्बन्धलाई कतिको विश्वासयोग्य धरातलमा उभ्याउन सक्यौँ, नेपालको छिमेक नीति, नेपालको परराष्ट्र नीति अहिलेको यो सरकार आइसके पछाडि कतिको सन्तुलित रह्यो, समग्रतामा वाङ यीको नेपाल भ्रमणमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि म फेरि पनि प्रदीप कुमार गेवालीलाई धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।